नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईँले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै हालतमा वैशाख 31का लागि तोकिएको स्थानीय तहको निर्वाचन गराएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मधेसी मोर्चाले राखेको संविधान संशोधन प्रस्तावमा लामो समयदेखि सहमति जुटाउने प्रयासमा रहनुभएका प्रधानमन्त्री तथा सरकार, विपक्षी दल अनि सरकारमै रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले संशोधन प्रस्तावमा साथ नदिने बुझेपछि यसलाई थाती राखेरै पनि निर्वाचनमा जाने निष्कर्षमा पुगेको हो। सरकारले मधेसी मोर्चालाई सहमति जुट्नै नसक्ने र पारित गर्न नसकिने विषयलाई हाललाई थाती राखेर निर्वाचनपछि सहमति खोज्ने गरी अगाडि बढ्न आग्रह गर्नुभएको छ र फकाउँदै गर्नुभएको छ प्रधानमन्त्रीले। तर मधेसी मोर्चा आफूसँग भएको सहमति अनुसार संविधान संशोधन नगरी सरकार अघि बढी निर्वाचन हुन नदिने निष्कर्षमा पुगेको छ र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने चेतावनी मोर्चाले दिँदै आएको छ। अबका दिनमा मोर्चाको भूमिका कस्तो रहन्छ, निर्वाचनको माहौललाई मोर्चाले कसरी सामना गर्छ, यी अनि यस्तै सवालमा छलफलका लागि आज हामीले रूपन्देही क्षेत्र नम्बर 7बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद कमलेश्वर पुरीलाई आमन्त्रण गरेका छौँ। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनुहोला। यति बेला आजका हाम्रा अतिथि तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद कमलेश्वर पुरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? कता हुनुहुन्छ अहिले? म भैरवामा। सरकारले वैशाख 31 गतेका लागि स्थानीय तह निर्वाचनको मिति घोषणा गरेको छ, त्यसैको तयारीका लागि जानुभयो कि क्या हो? होइन, म त क्षेत्रमा बस्ने मान्छे हो। मेरो काठमाडौँमा केही छैन, केही पनि छैन त्यहाँ। अब हाम्रो संसद थियो आजदेखि, अनि स्थगित भयो। अब के गर्ने, अब क्षेत्रमा रहने अनि क्षेत्रमा रहने, त्यही हो। काठमाडौँ किन जाने? सरकारले त 31 गतेका लागि वैशाख 31 का लागि स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेको छ। यसको तयारी केही गर्नु भएको छ त्यहाँ बसेर? हो, हाम्रो केही तयारी छैन। हाम्रो त्यसको विरोधमा छौँ। तयारी गर्ने कुरै भएन। निर्वाचनमा जान तयार हुनुहुन्न? हुन्न। किन? अब हाम्रो एउटा यो जुन माग थियो, अब त्यसलाई व्यवस्था गरेर अनि त्यो सम्झौता पनि थियो। हाम्रो समर्थन प्रचण्ड सरकारको जुन कागज थियो त्यो पनि पुरा भएन। अनि संविधान क्रियान्वयनको लागि केही मूलभूत आवश्यकता जुन चाहियो त्यो पनि भएन। अब यो हाम्रो विरोध त त्यहीको लागि हो। अब यहाँहरूले सरकारसँग 3 बुँदे सहमति गर्नुभएको थियो। 3 बुँदे सहमतिमा के चाहिँ पुरा भएन नि यहाँहरूका? अब मूल त त्यही थियो नि, हाम्रो सीमाङ्कनको विषयमा मूल त त्यही कुरा थियो, त्यो त भएन। अनि त्यो अर्को पनि जुन थियो यो घाइतेको अनि शहीद घोषणा, त्यो पनि अधुरो छ। शहीद घोषणा त गरेको छ सरकारले, 10 लाखको क्षतिपूर्ति पनि दिएको छ। हो, सबैलाई दिए छैन, केही मान्छे पाएछन्। भनेपछि यहाँहरूको नमिलेको कुरो चाहिँ प्रदेश टुक्र्याउनु पर्छ भन्ने थियो, त्यो टुक्र्याउन मानेन सरकारले भन्ने कुरा हो? टुक्र्याउने भन्ने शब्द अलि राम्रो छैन। सच्याउने भनेको हामीले भनेको हो, सच्याउने। अब यहाँहरूले भने जस्तै 5 नम्बर प्रदेशको विशेष कुरा आएको छ। पछि अहिले त फेरि अब संशोधनका लागि त धेरै कुराहरू परेका छन्। 5 नम्बर प्रदेशलाई अलग गर्नुपर्छ, केही भागहरूलाई चाहिँ तराईसँग गाभ्नुपर्छ भनेर लाग्नुभयो। यो प्रदेश टुक्रिँदा या भनौँ 5 नम्बर 4 नम्बर प्रदेशकालाई 5 मा र 5 कालाई 4 मा लैजाँदा मधेसी जनताले पाउने चाहिँ के रहेछन्? एउटा मूल सिद्धान्त के हो संघीयताको, यो आफ्नो कल्चर, आफ्नो भाषा, आफ्नो यो यसको एउटा क्लस्टर बन्नुपर्छ। अनि हाम्रो के छ यो 5 नम्बरमा थारूहरूको माग के छ कि हाम्रो एउटा
क्लस्टर हुनु पर्यो। अब थारूहरूको बहुलता भएको प्रदेश, जिल्ला बाँके, बर्दिया, कञ्चनपुर जस्तो अब एउटैमा राख्नु पर्यो। अनि हाम्रो मधेसीको पनि एउटा थियो, पहिला त एक प्रदेश भनेको पुरानो नारा हो यो, तर 2 प्रदेशमा हामी झर्यौँ। अनि 2 प्रदेशमा भनेपछि मधेसीको पनि थारूको पनि हामी बर्डरको उता उत्तरपट्टि बस्ने मान्छे जुन छन् मुस्लिमहरू अनि जनजातिहरू, जुन हाम्रो मधेसको जनजाति, सबैको यो आकांक्षा पुरा हुन्छ त्यसमा। अब त्यहीको लागि हामीले गरेको यो संहिताको यो मूल एउटा सिद्धान्त नै हो यो, आफ्नो कल्चर, आफ्नो भाषा, आफ्नो वेश आफूलाई एउटा ठाउँमा राख्ने। अब स्थानीय त्यहाँका बासिन्दाहरूको इच्छा विपरीत जसरी यहाँले सीमाङ्कनमा जिल्ला छुट्याउन खोज्नु भएको छ, तपाईहरू जनताका लागि भन्नुहुन्छ त्यस प्रदेशका जनताहरू चाहिँ यो प्रदेश टुक्र्याउन पाइँदैन भनेर सडकमा आएको सबैले देखेका छन्। हो, यो सबै यो माथिबाट यो बुटवलमा यो एमाले भेला गराएर पाल्पा, काँची, गुल्मीबाट ल्याएर त्यो गराएको। एमाले मात्र होइन, कांग्रेस माओवादीका दलका नेताहरूले पनि केही मैले भने न, केही स्वार्थ, आफ्नो स्वार्थको लागि, आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्नको लागि उहाँले यो गर्नुभएको छ। यो मूल यो 5 नम्बरको यो आवाज होइन। यो केही व्यक्ति त्यहाँबाट माथिबाट झरेको बुटवलमा पाल्पा, अर्घाखाँची, प्युठान उताबाट आएको। अनि अब हाम्रो दुईटै घर, पहाडे घर अनि मधेसी घर एउटै उसमा हुनु पर्यो। हाम्रो काका, मामा, नाना अनि सबै नाता गोता एउटै उसमा हुनु पर्यो। उहाँको सोचाइ त्यति मात्र हो। उहाँको यो मधेस प्रदेश, 5 नम्बर प्रदेश, हामीको यो जुन आकांक्षा छ, यो मधेसको जुन आकांक्षा छ, त्योसँग केही सरोकार छैन। उहाँको मात्रै यो आफ्नो यो स्वार्थको लागि यो उहाँले गर्नुभएको छ। यो भनेपछि मधेसको चिन्ता चाहिँ यहाँहरूलाई मात्रै रहेछ। मधेसको चिन्ता अब तराई मधेस होइन, हाम्रो चिन्ता पुरा समग्र देशको छ। तपाईँ मधेसमा हेर्नुहुन्छ, तपाईँ हाम्रो लुम्बिनीमा आउनुहोस् न, म तपाईँ हेर्नुहोस्, सबै पुरा नेपाल छ त्यहाँ। पहाडी मान्छे पनि छन्, नेपाली छन्, नेवार छन्, मगर छन्, सबै हिन्दू, मुस्लिम, बुद्धिस्ट सबै छन् त्यहाँ। मधेसमा समग्र नेपाल तपाईँको पाउनुहुन्छ। तपाईँ वहाँ जानुहोस् न, हुम्ला जुम्लामा मधेसी थारू छन् कहीँ। अब समग्र देशको चिन्ता छ भन्नुहुन्छ, पहाड र मधेस मिलेर बसेको देख्न चाहनुहुन्न, मधेस र पहाडलाई छुट्याइदियो भनेर लाग्नु भएको छ। यो सिद्धान्त जुन थियो न पहिलाको, यो विकास क्षेत्र भनेको मधेस पहाड सबै जोडेर, त्यो फेल भइसक्यो। यो पुरानो यो महेन्द्रवादी सोचको यो अवधारणा हो। अब त्यो त छँदै थियो, तर कहाँ विकास भयो, के भयो त्यो विकास क्षेत्रमा? अनि अहिले आएर यो हाम्रो होइन मात्रै, नेपालको कुरो होइन, यो सबै समग्र विश्वमा जानुहोस् न। यो केही ठाउँमा भाषाको आधारमा, केही ठाउँमा संस्कृतिको आधारमा यो संघीयता त केही आधारमा हुनु पर्यो। तराई मधेसबाट यहाँहरूभन्दा बढी सिट ल्याउने अरू दल पनि छन्, ती दलका नेतालाई चाहिँ चासो छैन? यहाँहरू बढी उफ्रिरहनु भएको छ त्यहाँ बसेर। अब हामी नेता, अब एउटा फरक छ, नेता अनि जनता दुईटै छुट्टै कुरा हुन्। हाम्रो क्षेत्रमा म तपाईँलाई भन्छु, मेरो क्षेत्रमा सबै पार्टीको नेता छन् त्यहाँ, तर आम जुन आवाज छ त्यहाँ हाम्रो मधेसको एउटा छुट्टै प्रदेश हुनु पर्यो। त्यो मैले यो भनेको होइन, यो हाम्रो क्षेत्रको यो आवाज हो। अब नेता भनेको अब केही नेता, अब सबै पार्टीका नेता छन् न, अब आफ्नो पार्टीको लाइन लिएर अगाडि बढ्दैछन् त्यहाँ, तर जनताको आवाज त्यो छैन। त्यो जुन हामी भनिरहेछौँ त्यही हो। अहिलेको मुलुकको समस्याको समाधान निर्वाचन हो जस्तो लाग्दैन यहाँलाई? हो, निश्चित हो। हामी निर्वाचनको विरोधी छैनौँ। अनि कुनै अनेक थरीका बहाना बनाएर निर्वाचनबाट भाग्न खोज्दै हुनुहुन्छ भनिन्छ। यही विषयमा तपाईँहरू त फेरि निर्वाचन चाहन्छु पनि भन्नुहुन्छ। निर्वाचनमा जान चाहनुहुन्छ भने संशोधन प्रस्तावको बखेडा मात्रै हो, किन यो गरिरहनु भएको छ? अब तपाईँको लागि अनि केहीको लागि यो बखेडा हुन सक्छ, हाम्रो लागि त यो मूल विषय हो नि। यो समाधान गरेर हाम्रो केही छैन।
त यो समाधान गरेर तपाईँ जानुहोस् न निर्वाचनमा। 20 सालदेखि 19 सालदेखि निर्वाचन भएको छैन, 2 महिना अनि पर ढकेलेर के हुन्छ? होइन, प्रधानमन्त्रीले हिजै पनि भनिरहनु भएको छ के भने पहिला निर्वाचनमा जाउँ, स्थानीय तहको निर्वाचन गरौँ, त्यसपछि समय पनि छ, हामीसँग अहिले प्रतिपक्षी दल पनि सहमतिमा आइसकेको अवस्था छैन, सरकारमै बसेको दलले पनि समर्थन गर्न सकेको अवस्था छैन, नदिने भनिरहेछ। यो परिस्थितिलाई बुझेर निर्वाचनमा आइदिनुहोस्, त्यसपछि फेरि हामी सहमतिका साथ अगाडि बढौँला, संशोधन प्रक्रियालाई समय फराकिलो लिएर छलफल गरेर अगाडि बढौँला भनिरहनु भएको छ। त्यो प्रधानमन्त्रीको सुरुदेखि नै कुरा त्यही थियो। प्रधानमन्त्रीको हामीले समर्थन गरेको संसदमा यो कारण के थियो, यो हाम्रो संशोधन हुनु पर्यो, त्यो कारणले गर्दा हामीले उहाँलाई मत दिएको। अब हाम्रोलाई ठिक छ, हामीले यो आफ्नो विषयलाई थाती राखेर निर्वाचनमा जाउँ, अनि अर्को दलले जुन मुख्य प्रतिपक्षी दल छ अनि सरकारमा जुन दल छ त्यसको लागि के छ, हाम्रो संशोधनको केही वास्ता छैन, निर्वाचनमा जाउँ अनि पछाडि हामी गर्छौँ, यो मिल्छ कहीँ? होइन, आन्दोलनको यो सट्टा चाहिँ निर्वाचन मार्फत बहुमत ल्याएर आफू अनुकूलको संविधान निर्माण गरे भइहाल्यो नि। जनताबाट आएको मान्छेलाई जनताको बिचमा जान त डर छैन होला? त्यो त स्थानीय निर्वाचन यहाँ केन्द्रको विषय पनि होइन, यो प्रदेशको विषय हो। यो पहिला फर्स्ट तो यो सैद्धान्तिक रूपमा पनि गलत छ। हैन, आधार त त्यही हो नि। आधार त होइन, आधार मैले भने न, प्रादेशिक संरचना जुन छ त्यो स्टेट भित्रको विषय हो, केन्द्रको होइन। त्यो पहिला त यो यसमा पनि सजन छ नि, यो प्रदेशलाई कमजोर पार्ने, अनि यो उहाँको सजन के छ, कमजोर पार्ने, प्रदेशलाई कमजोर पार्ने, अनि माथि जुन सत्ता पहिला थियो त्यो सत्ता माथि यथावत राख्ने, अनि तल पनि यो आफ्नो अनुकूलको एउटा सरकार बनाएर यो अगाडि बढ्ने, अनि जुन प्रादेशिक संरचना थियो त्यसलाई अनि कमजोर पार्ने, उहाँको सजन त्यही हो। अब विशेष गरी मुलुकको मधेस क्षेत्रको राजनीतिमा यहाँहरू अहिले मधेसी जनताको अधिकारका लागि लडिरहेछौँ भन्नुहुन्छ। मधेसको राजनीतिमा विशेष गरी मुलुककै चाहिँ मधेस क्षेत्रको राजनीतिमा बाहिरी चासो बढेको छ भनेर कुराहरू हुने गरेको छ, यहाँलाई त्यस्तो लाग्छ? अब हुन सक्छ, अब मधेसको राजनीतिमा होइन, यो समग्र नेपालको राजनीतिमा अरू देशको चासो छ, त्यो त छँदैछ। त्यो चासो राख्ने वातावरण कसले बनाइदिएको हो? हामीले बनाएको, हामी नेपालीहरूले बनाएको। हामी यसमा बाहिरीलाई किन दोष दिने? आफ्नो स्वार्थको लागि सबै कुरा गर्ने, आफ्नो स्वार्थको लागि सबै प्रभुहरूको उसमा गएर लम्पसार हुने, अनि त्यसपछि दोष उहाँलाई दिने होइन। लम्पसार भनेर त यहाँहरूलाई पो भन्छन् त, जुन मधेस आन्दोलन गर्नुभयो, मधेस आन्दोलनताका नाकामा बसेर लम्पसार परेर हामीलाई साथ देऊ भनेर नेपालपट्टि फर्केर ढुङ्गा हान्नुभयो भन्ने आरोप छ। यो आरोप त गर्न त मिल्छ नि, त्यो आसान छ, तर वास्तविकता त्यो होइन। हाम्रो भैरवामा 6 महिनासम्म निषेधाज्ञा थियो। त्यो बेला आन्दोलन गर्ने हाम्रो यो जन्मसिद्ध अधिकार हो, यो प्रजातन्त्रमा आएपछि। अब आन्दोलन गर्नको लागि, सभा जुलुस गर्नको लागि ठाउँ नै दिनुहुन्न तपाईँहरू, यहाँको प्रशासनले, तब कहाँ जाने? त्यो बाध्य बनाएर हामीलाई पठाएको प्रशासनले अनि नेपाल सरकारले, त्यो उहाँले इन्डियाले गएको होइन, हामीले गराएको। सरकारले अब निर्वाचन जसरी पनि गराउने भनेको छ, यहाँहरू फेरि अब आन्दोलन गर्ने भन्नुहुन्छ। अबको आन्दोलन कस्तो खालको हुन्छ यहाँहरूको? अब त्यो त अब हाम्रो नेताहरूको विषय हो। आज फेरि हाम्रो मोर्चाको बैठक बस्दैछ, अब के निर्णय हुन्छ त्यहाँबाट हामीले त त्यही पालना गर्ने हो। तर अब हाम्रो एउटा सोचाइ के छ, हामी भाग लिँदैनौँ, अनि सकेसम्म अब हामीसँग सेना त छैन, प्रशासन, प्रहरी, कानुन सबै त्यो सरकारसँग छ। ठिक छ, तपाईँ गर्नुहोस्, जहाँसम्म हुन्छ तपाईँ गराउनुहोस् चुनाव, तर हामी उसमा भाग लिँदैनौँ, त्यो त हाम्रो क्लियर छ। अनि अब कसरी हुन्छ, के कार्यक्रम हो, अब आज भोलि अब हाम्रो
मोर्चाको बैठक हुन्छ, त्यहाँबाट मान्यज्यू, यो सबै कुराहरूलाई पार्टीले जे भन्छ त्यही मान्दै जानुपर्छ भन्ने छ र भने यहाँ त जनताको प्रत्यक्ष निर्वाचनबाट प्रत्यक्ष मतबाट जितेर संसदमा आउनुभएको मान्छे छ। अब हरेक निर्णयहरू पार्टीले जे भन्छ त्यही गर्नुहुन्छ कि त्यहाँका स्थानीय जनताको माग के छ, स्थानीय जनताले के चाहन्छन्, स्थानीय जनताको चाहना अनुसार अगाडि बढ्नुहुन्छ? यहाँ दुईटै छ। स्थानीय जनताको माग जुन छ त्यही यो हाम्रो पार्टीको जुन निर्णय छ त्यसमा प्रतिबिम्बित हुन्छ, यो छुट्टै होइन। हाम्रो मेरो क्षेत्रमा पनि जुन विचारधारा जुन मैले भने तपाईँसँग, त्यही विचारधारा त्यहाँ मान्छेको पनि छ। त्यहाँ यो अलग छैन कि यो हामी चुनावमा जान्छौँ अनि पार्टीको निर्णय अर्कै होला, त्यो होइन। यो एउटै हो जुन हाम्रो चाहना हो। मैले आफ्नो चाहना, आफ्नो क्षेत्रको चाहना मैले पार्टीसम्म पुर्याइदिए अनि पार्टीले त्यही अनुसार निर्णय गर्छ। भनेपछि नि यहाँहरू जिल्लामा बस्नु भएको छ, जिल्लाका समस्या पार्टीलाई भन्नुभएको छ, पार्टीले त्यही अनुसार अडान लिएर अब आन्दोलन गर्नुपर्छ त्यहाँ भनेर अब यहाँहरूलाई खटाउँछ फेरि? हाम्रो त जिल्लाको, हाम्रो त क्षेत्रमा हामी छौँ, पार्टीको निर्देशन अनि स्थानीय जनताको आकांक्षा अनुसार नै अगाडि बढ्ने हो। भनेपछि त यहाँहरू त जति बेलादेखि संविधान जारी भयो, संविधान जारी भएदेखिकै यहाँहरू असन्तुष्ट बन्दै आउनुभयो, संविधान च्यात्नुभयो, जलाउनुभयो, यी कार्यहरू गर्दै आउनुभयो। आजका दिनसम्म पनि यो विरोधका स्वरहरू यहाँहरूले साम्य बनाउन सक्नु भएको छैन। यो मधेस केन्द्रित दल भनेर यहाँहरूले आफूलाई गर्व गर्नुहुन्छ, यी दल अनि मधेस क्षेत्र आन्दोलनकै लागि निर्माण भएको रहेछ कि क्या हो? यो यसको विश्लेषण गर्ने अब अलग यो तपाईँको हुन सक्छ। यो हाम्रो जन्म त्यसको लागि भनेको होइन। हाम्रो पनि एउटा एजेन्डा छ यो क्षेत्रमा काम गर्ने। अनि पहिला त जुन संविधान सभाको विषय थियो त्यसको हाम्रो एजेन्डा थियो। एजेन्डा अनुकूल हाम्रो माग पुरा भएन, त्यसको लागि हामीले आन्दोलन गरेको हो। यो हाम्रो रहर थिएन यो आन्दोलन गर्ने, अथवा यो जनताको माग अनुसार नै हामीले यो आन्दोलनमा गएको अनि अगाडि पनि भविष्यमा पनि त्यही गर्ने हो। अब त्योभन्दा बाहिर हाम्रो व्यक्तिगत के स्वार्थ यसमा? जनताको अभिमत भन्नुहुन्छ, जनता 90% भन्दा बढी प्रतिनिधिले निर्माण गरेको संविधान मान्नु भएन। अब अहिले पनि मुख्य दलहरू निर्वाचन केन्द्रित भइसकेका छन्, यहाँहरू भने निर्वाचनबाट बाहिर जान खोज्दै हुनुहुन्छ। हो, त्यो होला। मुख्य दल भनेको काङ्ग्रेस, एमाले, माओवादी। तर मधेसमा 34% 37% जनसङ्ख्या त मधेसमा पनि बस्छ। तपाईँ हिजो अस्ति हेर्नुभयो यो। अनि जनसङ्ख्यासँग त सवालै रहेन नि, जनसङ्ख्या त त्यहीँबाट पनि काङ्ग्रेस एमाले पनि त त्यहीँबाट आएका छन्, माओवादी पनि त्यहीँबाट प्रतिनिधि भएर आएका छन्। ती जनता त ती दलहरूसँग पनि त छन् नि। मेरै क्षेत्रमा हाम्रो काङ्ग्रेसले 1000 मत पायो, एमाले 300-400 मत पायो। अब कसरी भन्ने, अब क्षेत्रको जनताको आकांक्षा के हो तपाईँ बुझ्नुहोस्। रेकर्ड 7 नम्बरको रेकर्ड उठाएर हेर्नुहोस् न। अनि त्यो 300 र 1000 का मतका दरले चाहिँ यहाँहरूको भन्दा बढी सिट ल्याउनु र तराई क्षेत्रबाट दलहरूले हुन्छ। त्यो सिट ल्याउनको लागि विभिन्न कारण हुन्छन् त्यहाँ, यो एउटा कारण होइन। अब जुन मान्छे, त्यो काङ्ग्रेसको मान्छे पनि यो आन्दोलनका समर्थनमा छ मेरो क्षेत्रमा। मैले भने एमालेको जुन समर्थक थियो त्यो बेला निर्वाचनमा, अहिले त्यो मान्छे पनि यो हाम्रो एजेन्डामा सामेल छ। अब प्रधानमन्त्रीले मधेसी जनताको काँधमा बन्दुक राखेर परिवर्तन उल्ट्याउने खेल भइरहेछ, सचेत हुनुहोस् है मधेसी जनता भनेर हिजो आह्वान गर्नुभएको छ, के भन्नुहुन्छ? उहाँको द्वन्द्व निम्ति आउने एउटा यो प्रयास हो। अब उहाँले भगवान पशुपतिनाथले सद्बुद्धि दियोस्, मैले अब यसभन्दा बाहिर त अब म भन्न सक्दिनँ। अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग सेना छ, उहाँसँग सशस्त्र प्रहरी सब प्रशासन सबै छ, ठिक छ। तपाईँ प्रयास गर्नुहोस् न चुनाव गराउनका लागि। अब कति मान्यता हो चुनाव गर्नको लागि, अन्तर्राष्ट्रिय एउटा नैतिक पनि यो चाहियो नि। अब 40% जनसङ्ख्या जनजातिहरू अनि मधेसीहरू सबैले बहिष्कार गरेपछि कतिको मान्यता यहाँ पाउँछ यो त्यो निर्वाचनले, हामी देखौँला नै।
भनेपछि ठुलो सङ्ख्यामा बहिष्कार हुन्छ, मधेस पुरैले बहिष्कार गर्छ, त्यसपछि 50% मधेसमा बस्ने नागरिकहरूको अभिमत जुन मत छ त्यसलाई नलिकन सरकार कसरी अगाडि बढ्छ भन्न खोज्नुभयो यहाँले। अब यो परिणाम अहिले यहाँले मूल्याङ्कन गरे जस्तो त नहोला, किनकि अगाडिका परिणामहरूलाई पनि आधार लिने हो भने त यहाँहरू सबै मोर्चामा आबद्ध दलहरूको सङ्ख्या कति छ अनि काङ्ग्रेस एमाले लिएका सङ्ख्या कति छ, ती जनताहरू खासै यहाँहरूसँग सकेको अवस्था हेर्नका लागि निर्वाचनमा जानुपर्छ, त्यसमा जान यहाँहरू डराइरहनु भएको छ? हामी डराइरहेको छैनौँ, त्यो कुरो सही होइन। अब यो हाम्रो एउटा स्ट्यान्ड छ, हाम्रो समाधान गरिदिनुहोस् न, हाम्रो समस्या जुन छ, हाम्रो माग सकेसम्म पुरा भए हामी त जान्न तयार छौँ। होइन, यहाँहरूका माग भनेको त अब संशोधनको कुरा हो। संशोधनको कुरा सरकारले प्रयास गरिरहेको यहाँले देखिरहनु भएको छ। सरकारले प्रयास गरिरहेको छ सहमति जुटाउनका लागि। यति लामो समय नत्र संसदलाई स्थगित गर्दै पछाडि सार्नुपर्ने अवस्था पनि थिएन होला। सरकारको यो प्रयासलाई यहाँहरूले हेरिरहनु पर्ने भयो होला। अब विपक्षी दलले आफ्नो हट राखेको छ, विपक्षी दललाई सहमतिमा नल्याइकन यहाँहरूको प्रस्ताव पारित हुने अवस्था छैन। त्यसलाई मध्यनजर गरिदिनुहोस् भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ, तपाईँहरूले तिरिरहनु भएको छैन। त्यही कुरा फेरि तपाईँले भन्नुभयो। अब यो सरकारले जबरजस्त पासै गराइदिने ठेक्कै लिन त गाह्रो होला नि त। विपक्षी दलहरूले नमान्दाको अवस्थामा त यहाँहरूले पनि बुझ्नु पर्यो। प्रयास त हुनु पर्यो नि, प्रयासै छैन। आजका दिनसम्म के भइरहेछ त? आजका दिनसम्म त सरकार र तपाईँका दलका नेताहरू त बसिरहनु भएको छ, कुराकानी भइरहेछ, हामीसँग बसिरहनु भएको छ। तर अर्को जुन पक्ष विरोधमा छ त्यससँग त केही कुरा भए छैन, सकारात्मक कुरा भए छैन। अब यहाँहरूको दल पनि त बसेको थियो नि त, मोर्चा पनि एमालेसँग बसेर कुरा गरेको थियो, त्यसबाट पनि त केही निकाल्न त खै मधेसी मोर्चाले पनि केही सके जस्तो देखिएन। हाम्रो जुन स्ट्यान्ड त्यो मनाउने जिम्मा त यहाँहरूसँग पनि त छ नि। हामी गरिरहेका छौँ। एमालेमा पनि धेरै मान्छे छन्, त्यो हाम्रो पक्षमा कुरा गर्ने मान्छे धेरै छन्, त्यहाँ सांसद पनि छन्। अनि नमिलेको कुरा के त फेरि? नमिलेको अब उहाँको के छ कि यो एमालेको जुन खोक्रो राष्ट्रवाद छ नि, अब त्यसको अन्तर्गत उहाँको यो पार्टी डिसिप्लिन हो भन्नुपर्ने छ। अनि के होला, अब उहाँको जुन धेरै सांसद पनि छन्, एमाले भित्र पनि छन्, उहाँको समर्थन छ हाम्रो यो एजेन्डासँग। तर अब पार्टी डिसिप्लिन बाहिर जान मिल्दैन, अनि उहाँको सोचाइ त्यही हो। अब यही हो कारण। अब के अरू त केही छैन। निर्वाचन आयोगले आजसम्म दल दर्ताको समय दिएको छ यहाँहरूलाई। दल दर्ताका लागि यहाँहरू जानुभएको देखिँदैन अहिलेसम्मको हिसाबमा। यहाँहरूको मोर्चामा आबद्ध सङ्घीय समाजवादी फोरम मात्र दर्तामा गएको छ। यहाँहरूले जानमा किन ढिलाइ गर्नुभयो दर्ताका लागि? हाम्रो पार्टीको निर्णय त्यस्तै भएको छ, हिजो मोर्चाको निर्णय त्यस्तै भएको छ। अब उहाँको डिस्कसन भयो होला, अब के कारण हो अब उहाँलाई थाहा छ। अब हामी जब चुनावमा जाने होइन तो दर्ता किन गर्ने, अब त्यही होला। भनेपछि त यहाँहरू चुनावमा नजाने नियत अगाडिदेखिकै राख्नु भएको रहेछ नि? अगाडि होइन, हामीले पहिले भनेको हिजोसम्म, अहिलेसम्म पनि समय छ नि। माने यो विरोधको राजनीति गरिरहन मजा आउने रहेछ है? अब मजाको लागि अब राजनीति त होइन। अब यो हाम्रो पनि क्षेत्रमा केही जवाबदेही छ। अब हामी जनताबाट आएको मान्छे, अब केही एजेन्डा लिएर, केही एजेन्डा बोकेर आएको, केही आश्वासन दिएर आएको। अब त्यो आश्वासन, त्यो एजेन्डा पुरा गर्ने पनि हाम्रो कर्तव्य हो कि होइन? ठिक छ, यहाँले अब जनताबाट यसरी आएको भन्नुभयो। संविधान सभा निर्वाचन ताका मतदातालाई जुन किसिमको आश्वासन दिएर यहाँ आउनुभयो चुनाव जितेर, अब आजका दिनसम्म यहाँले आफ्ना मतदाताका लागि भनौँ या जिल्लाका जनताका लागि दिएका प्रतिबद्धताहरू पुरा गर्न सक्नुभयो? के पुरा गर्नुभयो भन्न मिल्छ केही? धेरै पुरा भयो। त्यो यो पहिला त संविधानै हामीले गणतन्त्र दियो, हामीले संघीयता दियो। हजुर हजुर, संघीयता अब हाम्रो अनुसार संघीयता भएन, तर संघीयता सिद्धान्तको रूपमा त आयो नि। धर्मनिरपेक्षता हामीले दियो। अब के धेरै अधिकार पनि दियो। संविधान, पुरै संविधान को हामी विरोधी छैनौँ। केही धारा, केही विषय छ जसमा हाम्रो विरोध छ। अनि हामीले त धेरै दियो संविधान
को रूपमा जनतालाई अब जनतालाई यी सबै चिज दिए भन्नुहुन्छ, संविधान पनि दियौँ, संघीयता पनि दियौँ, धर्मनिरपेक्षता पनि दियौँ भन्नुहुन्छ, त्यही संविधान जलाउनुहुन्छ, त्यही च्याप्नुहुन्छ, अहिले त्यसैको विरोध त्यो गर्ने गरिरहेको अब त्यही धारा हाम्रो अनुकूल छैन त, त्यो धारा त झिकेर च्यात्न मिल्दैन, त्यो त्यही धारा हाम्रो अनुकूल छैन त्यहाँ। भनेपछि आफ्नो राजनीति टिकाउनका लागि यी कुराहरू गरिरहनु भएको छ। अब तपाईँको यो भाषा हो, यो हाम्रो भाषा होइन। हाम्रो राजनीति यसमा टिकेको छैन, हामीले काम गरेर देखाएका छौँ। त्यहाँ प्रत्यक्ष रूपमा त्यहाँका नागरिकले विकास निर्माणका काम चाहिँ के देख्न पाए भन्नुहोस् त? जुन यहाँहरूको पहलमा के भयो? सबै भएछ, कति रोड हामीले बनायौँ, कति पुल निर्माण भइरहेछ, सबै खानेपानीको के धेरै आयोजना चलिरहेछ, त्यो त सब चलिरहेछ। भनेपछि नै ती कामहरू हेरेर यहाँलाई फेरि त्यहाँका जनताले चुनेर पठाउँछन् भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ? विश्वास त त्यो त जनताको अधिकार हो, मैले कसरी होइन, काम गरेको आधारले त छान्छन् नि त हो। जनताले। हुन्छ हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो फाइला एफएम 91.6 जाजरकोटबाट पनि बोलिरहेका छौँ। आज हामीले व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद कमलेश्वर पुरीलाई आमन्त्रण गरेका छौँ। यदि श्रोता तपाईँले पनि उहाँसँग आफ्ना प्रश्नहरू राख्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 400656 टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी छोटो एउटा मात्र प्रश्न राखिदिनु होला। कोही श्रोता हुनुहुन्छ यति बेला टेलिफोन सम्पर्कमा? को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो नमस्कार, म क्षेत्रबारीबाट विष्णुराज पाण्डे बोल्दैछु। विष्णुजी, यहाँले प्रश्न राख्न सक्नुहुन्छ। जय नेपाल। नेपाल म साथीमान तराई भनेको हाम्रो चाहिँ भँडार हो, तपाईँले नपाए हामी खान पाउँदैनौँ। तराई भनेको नेपाली गाउँको पुरा भोट ब्याङ्क पनि हो, त्यस कारण म तपाईँलाई बडा आदर गर्दछु। अर्को कुरा के भन्नु खोज्यो भनेदेखि यदि यो नेतृत्व वर्गले भइगयो तपाईँहरूले पनि चिउम खानु टुक्रा बाँड्न सक्दैन, हामीले पनि खायौँ टुक्रा बाँड्न सकेनौँ, यस कारण अब चाहिँ जनमतमा जाउँ भने तपाईँ के भन्नुहुन्छ होला? धन्यवाद। मैले तपाईँको यो नमिलेका उहाँले प्रश्न राख्दा अलि हतारमा राख्नु भएको छ, अलि सम्य भएर बिस्तारै राखिदिनु हुँदा सबैलाई बुझ्न सजिलो हुन्छ प्रश्न राख्दा। हामी त्यही आग्रह गर्छौँ श्रोतालाई बुझिने गरी बिस्तारै बोलिदिँदा पनि यहाँका कुराहरू सुन्न सकिन्छ, त्यसरी प्रश्न राखिदिनु होला। उहाँले भन्दै हुनुहुन्थ्यो नमिलेका विवादका विषयहरू जति पनि छन् त्यसलाई चाहिँ जनमत सङ्ग्रह गरेर अगाडि बढ्न सकिँदैन भन्दै हुनुहुन्थ्यो। हुन्छ किन हाम्रो त्यसमा विरोध छैन, जनमत सङ्ग्रह गरे पनि हुन्छ। यो एउटा डेमोक्रेटिक जो सिस्टम हो जनमत सङ्ग्रह, हाम्रो केही विरोध छैन। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा? को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर म श्याम पौडेल हेटरी सुनसरीबाट। हजुर नमस्कार, स्वागत छ तपाईँले। संसदज्यू नमस्कार। नमस्कार। म के भन्न चाहन्छु भन्दा यहाँलाई नि, अब मधेसको आन्दोलन गरेर चर्काइरहनु भएको छ, संविधान पनि जलाइरहनु भएको छ, हरेक शब्दमा तपाईँ मधेस मधेस भनेर जुन हुङ्कार दिइरहनु भएको छ नि, मधेसका जनताले के भनिरहेको छ भने हाम्रो अगाडि यिनीहरूले केही गर्न सकिरहेका छैनन्, खालि यिनीहरूले आफ्नो स्वार्थपूर्तिको लागि मात्रै हिँडिरहेका छन् र हामीलाई जति पनि कामहरू गरिरहेका छन् सबै मधेसवादी नेताहरूले पनि गरिरहेका छन्, दुःख दिने काम गरिरहेका छन् भनेर आरोप लगाइरहेका छन्। वास्तविक म पनि मधेसकै जनता हो, यसरी देखिरहेका छन्। तपाईँ किन मधेस मधेस भनेर जनताको नाम मात्रै बिकाउने मात्रै काम गर्नुहुन्छ? धन्यवाद। तपाईँ मधेसमा हुनुहुन्छ नि, त्यही यो हाम्रो मधेसको विशेषता हो नि। मधेसमा बसे पनि अनि मधेसको विरोध गर्ने, मधेसको उसमा हितको लागि मधेसको उसको विपरीत बोल्ने, त्यो यो मधेसको यही विशेषता हो नि। हाम्रो मधेस भनेको सबै मान्छे जुन बसे छन् त्यहाँ सबै मधेसी। उहाँले मधेसको विरोध त खासै गर्नु भएन, जनताका कामहरू चाहिँ केही गर्नु भएन, केही गर्न सक्नु भएन, खालि आफ्नै लागि मात्र दौडिरहनु भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। भयो होला, केही ठाउँमा भयो होला, यो सुनसरीको तपाईँ मलाई थाहा छैन, तर तपाईँ मेरो क्षेत्रमा आउनुहोस् न। अब केही अर्को गुनासो होला, म पर्फेक्ट मान्छे होइन, म त्यो क्लेम गर्दैन, तर मेरो क्षेत्रमा यस्तो छैन। अब केही क्षेत्रमा होला मेरो उसमा, उसलाई के भन्नु। होइन, कुरा गर्दा यहाँहरू समग्र मधेसको कुरा गर्नुहुन्छ अनि एउटा क्षेत्रको मात्र कुरा गरेर उहाँले भन्नुभयो, उहाँले केही क्षेत्रको विषयको कुरा भन्नुभयो, त्यसको जवाब मैले दिएँ। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा? उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो
नमस्ते धापासिबाट मुकुन्द सपाले। मुकुन्दजी प्रश्न राख्नुहोस्। अतिथजी नमस्ते। नमस्ते मुकुन्दजी। जनताको कुरा गर्नेले चाहिँ चुनावमा जानुहोस् र जनताको मत ल्याएर चाहिँ देखाइदिनुहोस् न, 2/3 मत ल्याउनुहोस्, अनि त्यहाँपछि आफ्नै किसिमले चाहिँ उ गर्नुहोस् न, किन आन्दोलन गर्छु यहाँ त्यहाँ गर्छु भनेर जनतालाई दुःख दिनुहुन्छ? यो त जनताबाट नाङ्गिएको चाहिँ सङ्केत होइन र भन्न चाहन्छु। हस्, धन्यवाद। मुकुन्दजी, यो 2/3 लाउने यो निर्वाचन यो होइन, यो स्थानीय चुनावको यो निर्वाचनको तयारी हो, यसको हामीले बहिष्कार गरेको हो। अनि 2/3 आउने बेलामा हामी गर्छौँ। हाम्रो यसमा सैद्धान्तिक विरोध छ, यो 2/3 को होइन। पहिला सैद्धान्तिक विरोध त जुन छ मैले पहिला नै भने, अब यो प्रान्तको विषय हो, स्थानीय चुनाव गराउने अनि स्थानीय संख्या निर्धारण गर्ने अनि उहाँको यो प्रादेशिक अधिकारको कुरो हो, यो केन्द्रको अधिकारै होइन। यो हाम्रो यसमा सैद्धान्तिक मतभेद छ। यो चुनाव बहिष्कार गर्ने हाम्रो केही रहर छैन, यो उसको गर्ने हो। अब यहाँहरूले स्थानीय तहको निर्वाचनको रहर गर्नु भएन, केन्द्रीय निर्वाचनको रहर गर्नु भएको छ होइन? हुन्छ, हामीले भन्यो नि अब पहिला केन्द्रीय निर्वाचन गराउनुहोस् न, हामी त त्यो पनि भन्यो। अनि अहिले पनि त यहाँहरू संसदमै हुनुहुन्छ, स्थानीय निकाय त छैन नि अहिले, तर संसद त जीवितै छ, संसद छ, यहाँहरूले संसदमा अझै पनि कुराहरू राख्न सकिरहनु भएको छ। यो संसदको जरुरी छ कि स्थानीय निकाय जो 20 वर्षदेखि निर्वाचन हुन सकेको छैन त्यसको जरुरी छ? तीनैवटा जरुरी छ। माघ 7 गते भित्र तीनैवटा निर्वाचन गराइ छाड्ने, त्यो तीनै तह निर्वाचन जरुरी छ। अब तपाईँ त्यो जरुरी देख्नुहुन्छ, तर निर्वाचनबाट मुलुकलाई अगाडि बढाउन जान सक्ने स्थिति देख्नुहुन्न, विरोधका कुराहरू गर्नुहुन्छ। के गर्ने? अब तपाईँ पेलेर जाने हो सरकारले, त के गर्ने? हामीले विरोध पनि नगर्ने? सरकारले पेलेर जाने अनि आफ्नो इच्छा लाद्ने अनि त्यही पुराना संरचना फेरि कायम गराउने अनि हामीले विरोध पनि नगर्ने, यो कहाँको प्रजातन्त्र हो? होइन, प्रजातन्त्रमा त विरोध गर्दा गर्दै पनि सहभागी हुन सकिन्छ, तर विरोध पनि जारी रहन्छ। हामी त छौँ नि, हामी त संसदमा छँदैछौँ। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कृष्ण पन्त। कृष्णजी प्रश्न राख्नुहोस्। सभासदज्यू नमस्कार। नमस्कार पन्तजी। हजुर, म एउटा साधारण मान्छे हो। म एउटा के भन्छु भने तपाईँको जनजातिहरूलाई तपाईँहरूले केही नगर्ने तराईको कुरा गर्दैछु म। मुसलमानहरू जमिन नपाएर बसिरहेको छन् दुःख पाएर, अनि इन्डियाबाट 20-25 लाख तपाईँहरू नागरिकता दिलाइदिने, अनि जनता भन्नुहुन्छ। राजेन्द्र महतोजी आफ्नो स्वास्नीलाई सांसद बनाउनुहुन्छ, महन्त ठाकुर आफ्नो सम्झिनलाई बनाउनुहुन्छ, तपाईँको लाल बाबु यो कर्णहरू जो हुन्छ, तपाईँ तराईको मान्छे 20-25 हजार करिब कर्णहरू होला, उनीहरूको मुख र कलम मात्रै चल्छ। उनीहरू मानव सूचाङ्कमा 1 नम्बरमा नेपालमा। त्यही लक्ष्मणलाल कर्णजीले यो तपाईँको एउटा मोटर चलाइरहनु भएको छ अहिलेसम्म। प्रचण्डजीले भन्नुभयो अनुसार चाहिँ ढाँडा लिनु भनेर त्यो मोटर चलाउनु छ। उहाँले मन्त्री हुँदै, मलाई सुन्नुहोस्, पहिला उहाँ मन्त्री हुँदाखेरि बिना विवाह मन्त्री हुँदाखेरि वीरगञ्ज घर हुँदा पनि तपाईँको 58 करोड बिल पेश गरेर लिनुभयो। धन्यवाद। जवाफ दिनु होला। उहाँले जनजातिका कुराहरू उठाउनु भएको छ, जनजातिलाई केही गर्न सक्नु भएन, मुसहरको अवस्था हेर्नुहोस्, नागरिकता वितरणमा तपाईँहरूका कुराहरू के हुन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो जनजातिको हाम्रो सङ्गठनको माग नै जनजातिको सम्बोधन गर्नु छ। यो अहिले सङ्घीय जुन हाम्रो गठबन्धन छ 28 दलको, जनजातिहरू सबै छन् त्यहाँ। अब केही व्यक्तिगत केही कुरा होला यो मन्त्री भएमा, अनि त्यो अर्कै कुरा हो। अनि नागरिकताको विषयमा अब दोषी भनेको अब के? अब वहाँ अधिकारी हो कि मान्छे हो कि सिफारिस गर्ने के हो? त्यो त सरकारको यो सुशासनको विषय हो। यो मधेसको विकृति होइन, यो शासन सुशासनको विकृति हो। शासन यति कमजोर छ कि गलत मान्छेलाई नागरिकता दिन्छ, अनि त्यो हाम्रो उसमा के प्रब्लम? हामीले यसमा कहाँ दोषी छौँ? होइन, उहाँले एउटा प्रसङ्ग चाहिँ उठाउनु भएको थियो के भने मधेस केन्द्रित दलहरू परिवारवादमा डुबेका छन्, आफन्तलाई सांसद बनाउने यी लगायतका कुराहरूमा चाहिँ यी दलहरू डुबेका छन्, अनि जनताका कुरा गर्दै हिँड्नुहुन्छ, कसरी पत्याउने जनताले भन्न पनि खोज्दै हुनुहुन्थ्यो उहाँले। त्यो बिरामी जुन प्रब्लम छ नि, यो हाम्रो मधेस दलमा छ, त्यो म स्वीकार्छु। तर यो अन्य दलमा पनि छ। तपाईँ राप्रपा नेपाल लिनुहोस्,
तपाईँ राप्रपा लिनुहोस्, तपाईँ नेपाली काङ्ग्रेसमा हेर्नुहोस् न, अहिले जुन हाम्रो यो राजदूतको जुन नियुक्ति भयो, तपाईँ उहाँको शेरबहादुरजीको सासू पनि को नाम थियो त्यहाँ। अब यो मात्रै यो मधेसी दलको यो विकृति होइन, यो सबै दलको सबैको विकृति हो। अब हामीले यसमा मलाई दुःख छ, मधेसी दलमा पनि छ यो। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, को बोल्दै हुनुहुन्छ? धनराज गौतम भैरवाडा। प्रश्न राख्नुहोस्। शमशेरजी नमस्कार। नमस्कार गौतमजी। तपाईँको जनता जानु लाल लाग्ने यसो के एउटा हार्ने गोरुले पहिला छेरेर बल्ल डुक्रन्छ के, तपाईँ जनता जानु किन रहनुहुन्छ? जनता बाहिरको बहुमत ल्याएर जित्नुहोस् न, त्यो आन्दोलन भन्नु सधैँ। देशलाई तपाईँ बिर्ता हो तपाईँ नेपाल। धन्यवाद। हेलो, उहाँले भन्दै हुनुहुन्थ्यो जनतामा जानुहोस्, जनतामा जितेर आउनुहोस् अनि आफ्ना मागहरू पुरा गर्नुहोस् न भन्दै हुनुहुन्थ्यो। हो, त्यो त ठिकै कुरा भन्नुभएको छ गौतमजी। अनि हामी जनताबाटै आएको, जनता यो बाहिर मनोनित भएर आएको होइन, जनताबाटै आएको। अनि साल माघ 7 गते फेरि हामी जनतामा जाने हो। अब एक वर्ष जति तपाईँ गर्नुहोस् न, फेरि जनताको मत लिएर फेरि हामी आउँछौँ नि। अब माघ 7 सम्म यहाँहरू निर्वाचन हुन नदिने भनिरहनु भएको छ। संसदको अवस्था कस्तो रहन्छ, त्यसपछि यहाँहरूको हैसियत के हुन्छ, त्यसपछि यहाँहरू फेरि जनतामा जाने? अब त्यो त अब के हुन्छ त्यो दिनको लागि अब हेर्नु पर्ला। तर अब अहिले त स्थानीय निर्वाचनको कुरा छ। अब यसमा अब हाम्रो जुन यो छ यो स्थानीयको लागि मात्रै हो विरोध। हामीले यस्तो भनेको छैनौँ कि यो अब सबै बहिष्कार गर्ने। अब समग्रमा हेर्दाखेरि नि यहाँहरू हरेक कुराहरूमा चाहिँ अब अलिक विरोधका कुरा स्वरहरू निकाल्नुहुन्छ। अब यो हेर्दै जाँदा 62-63 को आन्दोलनले जुन उपलब्धिहरू ल्यायो, ती उपलब्धिहरूलाई फेरि बिस्तारै गुमाउनेतर्फ मुलुक अगाडि बढ्दैछ होइन? त्यही खतरा त त्यही छ नि। 62-63 को आन्दोलनमा जनजाति आन्दोलन पनि थियो, थारू आन्दोलन पनि थियो, मधेसी आन्दोलन पनि थियो। समग्र रूपमा हेर्ने हो भने यो मात्रै यो खासहरूको आन्दोलन थिएन। यो सबै जनजातिहरूको, मुस्लिमहरूको पनि आन्दोलन थियो। समग्र रूपमा तपाईँ हेर्नुहोस् न त्यो आन्दोलनलाई, उसको जुन उपलब्धि थियो त्यो संस्थागत गर्नुहोस् न। अब त्यो त भएन, कति सम्झौता भयो त्यो बेला मधेस सङ्घ, जनजाति सङ्घ, थारूहरू सङ्घ, एउटा पनि पालना भएन यो संविधानमा। मान्यज्यू, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देही क्षेत्र नम्बर 7 बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद कमलेश्वर पुरी। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै, प्रविधिमा अनिश र बुकेशलाई धन्यवाद भन्दै म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज FM सुन्दै रहनुहोला। नमस्कार।